कस्तो गर्मी भएको कस्तो गर्मी हो बाबु बिजुलीको बिल तिम्रो बाउले तिर्छ यस्तो गर्मी छ एकछिन त हो नि 30 सेकेन्ड भइसक्यो फ्यान अन गरेको छिटो बन्द गर कस्तो असत्य भयो र चाहिँ एकछिन शीतलमा बस्न पनि नदिने ओ हरिलक्ष्मी मैले भने सुनिनस् यस्तो गर्मी छ बुवा तँलाई गर्मी भयो त्यसमा एउटा काम गर उ त्यो टेबलमा फ्यान छ त्यही चलाएर बस कसैलाई नभएको गर्मी तँलाई गर्मी कसैलाई नभएको गर्मी लाउनु गएको किन हेलो कान्छ हो मम्मी यता कस्तो गर्मी छ त्यता कस्तो छ बिजुलीको बिल तेरो बाउले तिर्छ अरे बुवा म त यहाँ फोनमा बोल्दैछु ए फोन केमा चल्छ फोन चार्जले अनि चार्ज केबाट हुन्छ चार्ज बिजुलीबाट अनि बिजुलीको बिल तेरो बाउले तिर्छ ए बिजुलीको तार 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 ए बिजुलीको तार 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 आज त बाउ घरमा छैनन् बाउ घरमा छैन रे यो कतिवटा अम्ला हो 5 यो कतिवटा अम्ला हो 4 घन्टा लगाएर बत्तीको बिल तिरेर आए त हरिलटक भने बत्ती बाल्दै फ्यान चलाउँदै नाचेर बस्छ अब नाच्दिन बुबा तँलाई कुकुरको बच्चा म कुकुरको बच्चा हो तपाईँ कुकुर अझै मलाई कुकुर भन्छस् तँलाई भसुड्के झुक्किएर जन्मेको नालायक तँलाई फ्यानको चिसो चाहिने आजबाट बिजुलीको बिल पनि चलाएको रहेछ भने तेरो हात साथ भाँचेर राखिदिन्छु बिजुलीको बिल तेरो बाउले तिर्छ अरे बुबा स्याउ खाँदैछु यसमा बिजुलीको बिल कहाँबाट हुन्छ स्याउ कहाँबाट ल्याइस् पसलबाट पसलमा के दिएर ल्याइस् पैसा तिरेर अनि पैसा कहाँबाट ल्याइस् तपाईँको पर्सबाट अनि भनेपछि त अँध्यारोमा मेरो रुममा गइस् त्यहाँबाट पैसा चोरिस् अनि त्यही पैसाको स्याउ किनेर ल्याइस् होइन बुबा म अँध्यारोमा गएको होइन मैले बत्ती बालेँ अनि तपाईँको रुमभित्र गएँ त्यसपछि तपाईँको पर्समा गएर 100 रुपियाँ निकालेँ त्यो पनि गनी निकालेँ त्यहाँभन्दा 1 रुपियाँ बेसी निकालेको छैन के भनिस् बत्ती बाले के बत्ती के अरे होइन के होइन भन्छ के बालेर पैसा निकालिस् रे होइन छैन बत्ती बाले छैन के खानु ल्याउनु बत्ती बालिस् अनि त्यो बत्तीको बिल चाहिँ तेरो बाउले तिर्छ बुबा त्यो अस्ति टिभी फुटेको थियो नि त्यो खसेर फुटेको होइन बुवा मैले फुटाएको ठिकै छ छोरा केही हुँदैन अनि त्यो अस्ति गोदाममा आगो लागेको थियो नि बुवा त्यो पनि झुक्केर लागेको होइन नि मैले लाइटर खेलाउँदै थिएँ आगो लागिहाल्यो केही छैन कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि जा रमाइलो गर अनि त्यो हजुरको ल्यापटप छ नि त्यो पनि मैले चलाउँदाखेरि बिग्रेको भइहाल्यो नि गल्ती मान्छेबाट हुन्छ छोरा के चिन्ता मान्छस् छोड्दै यस्तो कुरा अनि त्यो हिजो म साथीकोमा जाँदाखेरि कि बुवा त्यो रुमको बत्ती निभाउनै बिर्सेछु रातभरि बत्ती पलेको रहेछ निकममा हरामी तेरो आमाको बाउ करोडपति थियो होइन जसले मेरो घरको बिजुलीको बिल तिर्छ मैले बिर्सेछु बुवा जानी होइन तेरो सारा ध्यान फेसबुकमा थियो होला नि होइन तरुणीहरूसँग मस्किनलाई तेरो बाउले त फ्रीमा बिजुली पाउँछ होला होइन बिजुलीको बिल त तिर्नै पर्दैन होला तेरो बाउले त खम्बामा चढी तार टाँगेर बिजुली जो चोरेर लिएर आउँछ बिजुलीको बिल तेरो बाउले तिर्छ निकममा बिजुलीको बिल तेरो बाउले तिर्छ बिजुलीको बिल तेरो बाउले तिर्छ ए बाउ बत्ती बाल्देऊ न यो अँध्यारोमा फसल लगाउँदा फसलले च्याप्छ क्या च्यापियोस् त मैले बेलैमा नच्यापेको भएर तँ जस्तो कुलङ्गार जन्मेको के छ नानी तपाईँ मलाई अङ्कल भन्नु पर्दैन साथी भन क्या साथी भन्दा हुन्छ अनि के खान्छौ त के पर्दैन अङ्कल कस्तो गर्मी भइरहेछ गर्मी भयो तिमीलाई विवेक ए छोरा यता आइज त हजुर बुवा यहाँ आइसला गर्मी भयो रे
रुमको सबै फ्रिज अन गरिदियो अनि त्यहाँबाट त्यो फ्रिजबाट चिसो लिएर आइज त जा छोरा कसले हानेको कसले हानेको तपाईँले होइन बुबा मैले होइन Feel the heat, feel the kick, feel the power, feel the punch, feel the heat. बिजुलीको बिल तेरो बाउले तिर्छ